This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने निर्णयलाई बदर गरिदिएको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापनको निर्णय गर्नुका साथै दिनै तोकेर संसद बैठक आह्वान गर्न पनि निर्देशन दिएको छ। सर्वोच्चको यो निर्णयसँगै अब राजनीतिक दलहरू र संसदको ध्यान सरकार गठन पुनर्गठनतर्फ केन्द्रित हुने लगभग पक्का भएको छ। सर्वोच्च अदालतले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतले नेपालको न्यायालय साँच्चै नै स्वतन्त्र र सक्षम छ भन्ने कुरालाई एकपटक फेरि पुष्टि गरेको छ, प्रमाणित गरेको छ। नेपालको न्यायिक, राजनीतिक र संवैधानिक इतिहासमा यो फैसला एउटा महत्त्वपूर्ण प्रसिद्धताको रूपमा रहनेछ। नेपालमा कोही पनि तानाशाही बन्न नसक्ने र संविधानभन्दा माथि कोही पनि छैन भन्ने कुरा यो फैसलाले पुष्टि गरेको छ। अन्ततः सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद पुनर्स्थापना गरिदिने निर्णय गरेको छ। सर्वोच्चको यो निर्णयसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्वाचन मात्र होइन, संसद विघटन यता गरेका सबै निर्णयहरूलाई बदर गरिदिएको छ। संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको निर्णयले प्रधानमन्त्री ओली गम्भीर नैतिक सङ्कटमा परेका छन् भने प्रचण्ड माधव नेपाल पक्ष चाहिँ जितको मुडमा। तत्काल राजनीतिक रूपमा ओलीले लिएको बाटो गलत साबित भएको छ। यसले एकातिर प्रधानमन्त्रीलाई त नैतिक दबाव सृजना गरेको छ नै, राष्ट्रपतिलाई समेत अप्ठ्यारोमा पारिदिने खतरा देखिएको छ। राष्ट्रपति संवैधानिक रहने भए पनि संविधानको संरक्षकका हैसियतले प्रधानमन्त्रीले गरेको सिफारिसबारे परामर्श समेत नगरेको आरोप लागिरहेको छ। संवैधानिक रूपमा तत्कालका लागि यो सङ्कट समाधान भएको जस्तो देखिए पनि राजनीतिक सङ्कट टरेको मान्न सकिने अवस्था छैन। संसद पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलासँगै नयाँ सरकार कसको बन्ने, कसरी बनाउने भन्ने बारेमा दलहरूका बीच रस्साकसी सुरु हुनेछ। यसले नेपाली जनताले लामो समयदेखि चाहेको राजनीतिक स्थायित्वको मुद्दा जहाँको त्यही हुनेछ। फेरि एकपटक सरकार गठन र विघटनमा नेपालका राजनीतिक दलहरू र संसद व्यस्त भएको देखिनेछ। सर्वोच्चको फैसलाले संसद मात्रै पुनर्स्थापना भएको छैन, प्रधानमन्त्रीलाई संसद बैठक समेत दिन तोकेरै बोलाउन निर्देशन दिइएको छ। यसले अब सरकार निर्माणको जोड घटाउ संसदमा प्रवेश पाउने निश्चित प्राय छ। सरकार गठन विघटनको यो नयाँ श्रृङ्खलामा नेकपाका दुई समूह बीच सहमति हुने सम्भावना निकै न्यून छ। पार्टीको पक्षमा बोल्नुभयो, सरकारको पक्षमा बोल्नुभयो, राम्रो कामको पक्षमा बोल्नु भएन। अराजकता, अनुशासनहीनता, हानिकारक। उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो। आमने सामने टकरावको अवस्था रहेका नेकपाको दुई समूह बीच सहमतिको सम्भावना नभएपछि सरकारको नेतृत्व नेपाली कांग्रेस या भनौं शेरबहादुर देउवाको काँधमा आइपुग्ने विश्लेषण पनि गरिएको छ। प्रचण्ड माधव नेपाल समूहको संसदीय दलको नेतामा चुनिएका प्रचण्डले यसअघि नै नयाँ सरकारको नेतृत्व कांग्रेसले गर्न सक्ने संकेत गरिसकेका छन्। यस हिसाबले एक अर्कालाई नेतृत्व दिन भन्दा कम्युनिस्टका दुवै समूह शेरबहादुर देउवासँग मिल्न सक्ने र उनैलाई नेतृत्व दिन सक्ने अवस्था सृजना भएको छ। यस हिसाबले हेर्दा अब राजनीतिको मुख्य मेयोको रूपमा नेपाली कांग्रेस बन्ने निश्चित जस्तै बनेको छ। गएको निर्वाचनमा पराजयको पीडा भोगेको कांग्रेसका लागि
कम्युनिस्टहरू बीचको आन्तरिक द्वन्द्वले बम्पर उपहार प्रदान गरिदिएको छ। सर्वोच्चको आदेशपछि उत्पन्न नेपालको पछिल्लो राजनीतिक अवस्थिति अब कुन दिशा उन्मुख रहनेछ र नेपाली कांग्रेसको सो नयाँ राजनीतिक यथार्थमा भूमिका के हुनेछ? यिनै प्रश्नको जवाफ खोज्न आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला। Dr. Saab, welcome to the Bravo Delta show. Thank you very much. अब सर्वप्रथम तातो राजनीतिक घटनाक्रमबाट सुरु गरौँ। हिजो जसरी सर्वोच्चले प्रधानमन्त्रीको संसद विघटनको जुन निर्णय थियो त्यसलाई बदर गरिदियो। सो आई सी यू विथ योर संसदको लोगो। इज इट गुड टु वेयर इट ब्याक? Oh yes, definitely. तर कांग्रेसलाई पोलिटिकली के गेन भयो त? सबभन्दा पहिले संविधान ट्र्याकमा आयो र अब उनीहरूको बीचको जुन द्वन्द्व छ, जुन वी वान्ट देम टु स्प्लिट, त्यो पनि एउटा कगारमा उभिएको छ। अब सम्भवतः उनीहरूले प्रधानमन्त्रीलाई राजीनामा गराउँछन् र पार्टी आफ्नो हातमा लिन्छन् भन्ने मलाई लागेको छ। त्यो चाहिँ जस्ट गुटहरूको मात्रै स्प्लिट हो, पार्टी नै स्प्लिट हुने त अब गुन्जाइस छैन, होइन? तर कांग्रेसको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि तपाईहरु अहिले जसरी संविधान ट्र्याकमा आयो भनेर अलिकति प्रफुल्लित देखिरहनु भएको छ नि, तपाईहरु त इलेक्सनमा गएको भए तपाईहरुको लस्ट जुन साख थियो त्यसलाई फेरि बेटर गर्न सक्ने अपर्च्युनिटी त हैन, चुनावमा हुन्थ्यो नि। वी ह्याड एप्पल्स इन बोथ आवर ह्यान्ड्स। रिइन्स्टेटमेन्ट भयो भने संविधान ट्र्याकमा आउँछ, भएन भने चुनाव थिए थियो। अब चुनावमा त कांग्रेसको अहिले आएर हेर्दाखेरि धेरै मान्छेहरू प्रवेश गरेका छन् कांग्रेस पार्टीमा। एमालेको, माओवादीका धेरै नेताहरू पनि प्रवेश गरेका छन्। तसर्थ हाम्रो जित्ने सम्भावना पनि थियो। तर अब 2 वर्षमा के हुन्छ भन्न सकिँदैन। तर लुकिङ ब्याक, अब हामीले 7 सालको क्रान्तिपछि बिपी कोइरालाले नै भन्नुभएको थियो जननिर्वाचित सदस्यहरूले चाहिँ संविधान दिन्छ। एन्ड टुक अस अलमोस्ट 70 इयर्स। त्यो चाहिँ ठुलो उपलब्धि हो। त्यसैले चुनाव त हुन्छ, अब कहिले हुन्छ, 1 वर्ष 2 वर्षमा चुनाव हुन्छ, द्याट वाज नट इम्पोर्टेन्ट। वाट वाज मोर इम्पोर्टेन्ट कि हामीले चाहिँ नि संविधानलाई ट्र्याकमा ल्यायौँ, द्याट वाज मोर इम्पोर्टेन्ट। नत्र त ओलीज्यूले त्यो संविधान नै च्यातिसक्नु भएको थियो। त्यसैले राम्रो भयो कि सर्वोच्चले एउटा निर्णय गर्यो। अब यो निर्णयलाई म कसरी सम्बोधन गर्न चाहन्छु भने, नेपाली कांग्रेसले पटक पटक बिपी कोइराला, गणेश मानजी जब नेपाल फर्किँदै भएको थियो त्यो बेला 14वटा मुद्दा उहाँको माथि थियो, 8वटा सङ्गीन मुद्दाहरू थियो। त्यो बेला पनि हामीले त्यस्तो पञ्चायतको काल रात्रिमा पनि राजाको त्यत्रो बिगबिगी हुँदाखेरि पनि सर्वोच्चले जुन उहाँहरूलाई ठुकुवा गरिदियो, त्यो आजको मितिमा यो रिइन्स्टेट हुने पनि त्यही चरणको एउटा हाम्रो विश्वास जुन हाम्रो लिगल सिस्टममा छ, सर्वोच्चमा छ, त्यो द्याट हेज बिन रिइन्स्टेटेड। त्यो बेला पनि गर्यो, अहिले पनि गर्यो। त्यसैले सर्वोच्चता के भन्छ, न्यायपालिकाको सर्वोच्चता जुन सुप्रिम कोर्टमा थियो त्यसले उसले आफ्नो गरिमा बढाएर गएको छ भन्ने मलाई लाग्छ। तपाईले अहिले एउटै आन्सरमा धेरै कम्पाउन्ड थट्सहरू राख्नुभयो। अब यसलाई अलिकति कम्पार्टमेन्टलाइज गरौँ। एक त कांग्रेस गत निर्वाचनमा जुन साइजमा श्रिङ्क भयो, मैले अघि नै पनि यहाँलाई सोध्ने प्रयास गरेँ कि तपाईहरुलाई त चुनावै बेटर हुन्थ्यो, तर तपाईले भन्नुभयो कि कन्स्टिट्युसन ट्र्याकमा आयो, ठिक छ, +1। तर कांग्रेसलाई आफ्नो वर्चस्व फेरि कायम गर्नका लागि फुट्न कोसिस गरिरहेको वा जुट्न कोसिस गरिरहेको नेकपाको जुन फ्र्याक्सन छ, त्यो फ्र्याक्सनलाई हेरेर तपाईहरुले आफ्नो स्ट्रेङ्थ मापन गर्ने जुन एउटा प्रवृत्ति बनाइरहनु भएको छ नि, त्यसले लङ रनमा कांग्रेसलाई कसरी फाइदा हुन्छ? तपाईहरुको आफ्नै थट प्रोसेसिङ हैन। मेरो भनाइ के हो भने, उनीहरूले जुट्नु फुट्नु भन्दा पनि नेपाली कांग्रेस एकै ठाउँमा उभियो भने
घात अन्तर्घात नभयो भने स्वच्छ र विश्वसनीय टाइपले नेपाली कङ्ग्रेस लड्यो भने आज पनि नेपाली कङ्ग्रेसलाई कसैले हराउन सक्दैन। हामीले तपाईँले जसरी अहिले प्रश्न गर्नु, अब हाम्रो मेन टार्गेट भनेको आउँदो दिनहरूमा हाम्रो अधिवेशन नै हो, जुन भदौ जुन 7, 8, 9, 10। अब त्यसैलाई हाम्रो मुख्य एजेन्डा हामीले त्यसलाई नै मानेका छौँ। र म के चाहन्छु भने अब पार्टीको नेतृत्वमा पनि परिवर्तन आउनु पर्यो, किनभने यत्रो ठुलो चेन्ज भइसकेको छ, नेतृत्वले त्यो जुन नेतृत्व दिनुपर्ने हो दिन सकेको छैन भनौँ न। त्यसैले हाम्रो के भन्छन् महाधिवेशनले चाहिँ एउटा नयाँ नेतृत्व चयन गर्छ भन्ने मलाई लागेको छ। त्यसले एउटा नयाँ गति, नयाँ दिशा दिन्छ भन्ने त्यो विश्वास म गर्छु। त्यो विश्वास मात्रै कि त्यो नयाँ नेतृत्व चयन हुँदाखेरि म पनि मेरो क्यान्डिडेचर अगाडि सार्छु भन्ने मनोभावना होइन। त्यो त अब साथीहरूसँग पहिले कन्सल्ट गर्नु पर्यो, प्रकाश मान सिंहसँग कन्सल्ट गर्नु पर्यो, रामचन्द्र पौडेलसँग कन्सल्ट गर्नु पर्यो, मेरो दाई हुनुहुन्छ शेखर दाईसँग कन्सल्ट गर्नु पर्यो, सिटौलाजीसँग कन्सल्ट गर्नु पर्यो, त्यसपछि भन्न सकिन्छ। अहिले त कन्सल्टेसनको फेज चलिरहेको छ। देउपाजीसँग चाहिँ कन्सल्ट गर्नु पर्दैन। अब देउवाजीसँग कन्सल्ट गर्न सक्ने सम्भावना कमै छ, तर देउवाजीले अब त्यतातिरबाट विमलेन्द्र निधि पनि उठ्ने भनेर भनेको छ। त हुनसक्छ देउवाजीले नलडेर उहाँले हामीलाई सपोर्ट गरिदियो भने त झन् राम्रो हो, सुनमा सुगन्ध हो। सो अहिले जुन राजनीतिक अवस्थितिमा नेपाल छ नि, त्यो अवस्थितिमा तपाईँको कुरा सुन्दाखेरि कङ्ग्रेसलाई न हर्ष न विस्मात, खासै केही मुभ भएको जस्तो देखिँदैन कङ्ग्रेस। होइन, एउटा त मैले अघि भनिहालेँ नि कि यो संविधान ट्र्याकमा आएको त्यो नै ठुलो उपलब्धि हो। एकदम हामी इलेटेड छौँ। र दोस्रो कुरो के हो भने अब मैले अघि भनिहालेँ, अब हाम्रो दिशा चाहिँ नि चुनावभन्दा पनि हाम्रो महाधिवेशनतर्फ नै हो, त्यतातिर हामी अग्रसर हुनुपर्छ भन्ने मलाई लाग्छ। तर जसरी कङ्ग्रेसलाई बाहिरबाट अरू पार्टीहरूमा पनि गुट उपगुटहरू छन्, कङ्ग्रेसमा त्योभन्दा ज्यादा छ भन्ने एउटा हेरसे छ बाहिर। त्यो हेरसे मात्रै हो जस्तो लाग्थ्यो। अहिले यसो कुरा तपाईँकै सुन्दाखेरि पनि त्यहाँ गुट उपगुटको गुन्जायस छ होइन? छ नै, गुट र उपगुट छन्। अब तपाईँले आजको कन्भर्सेसनमा जसरी आफ्नो प्रातस्मरणीय पितालाई सम्झिनुभयो नि, बिपी कोइरालाले प्रतिपादन गरेको कङ्ग्रेसका थियोरिजहरूसँग अलिकति साक्षात्कार गर्ने हो भने उहाँका थियोरिजहरू कम्प्लिटली डाइल्युट भइसकेको अवस्था छ अहिले। त्यसको पोलिटिकल रियालिटी पनि छैन, सोसियल रियालिटी पनि छैन, कङ्ग्रेसमा त्यसको बुझाइमा पनि एकरूपता छैन। अब बिपीले प्रतिपादन गरेको कङ्ग्रेस फेरि जीवन्त हुन सक्ने सम्भावना तपाईँ यो 21st सेन्चुरीको कङ्ग्रेसबाट वा त्यसको माध्यमबाट देख्नुहुन्छ? म त एकदम स्पष्ट देख्छु। बताइदिन सक्नुहुन्छ? के छ भने नेपाली कङ्ग्रेसले समाजवादी चिन्तनबाट प्रेरित भएर आएको, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। हामी समाजवाद उन्मुख राष्ट्र भनेर हामीले आफ्नो संविधानमा नै व्याख्या गरिसकेका छौँ। त्यो पनि एउटा उपलब्धि नै हो। र गरिब र धनीको बिचको दूरीलाई कम गर्ने नै समाजवाद हो। त्यसैले हामी ट्याक्सेसन गरिबहरूलाई न्यून गर्छौँ, धेरै कमाउनेलाई बढी ट्याक्सेसन गर्छौँ, ताकि त्यो दूरी, गरिब र धनीको बिचको दूरी जुन छ त्यो चाहिँ कम हुँदै जाओस् भन्ने हो। अब जहाँ तपाईँले जहाँसम्म भन्नुभयो कि नेपाली कङ्ग्रेस बिपीले दिए सिद्धान्तबाट पृथक भयो भन्ने, केही हदसम्म पृथक भएको छ, तर टोटली भएको छैन। जस्तो कि 48 सालको चुनावपछि जुन ओपन मार्केट पोलिसी जुन गिजाबाबुले ल्याउनु भयो, रामशरण महतले जुन पोलिसी ल्याए, त्यो चाहिँ नि के देखिन्छ भने समाजवादी भन्दा पनि क्यापिटलिस्ट इन्ट्रेस्टमा। तर त्यो बेला अवस्था के थियो भने हामीले क्यापिटल पहिले हाम्रो बजेटमा धेरै चेन्जेस ल्याउनु पर्ने थियो। पहिले 14 अरबको बजेट हुन्थ्यो, त्यसपछि आएर झन्डै 1000 अरबको बजेट भयो। त्यो सङ्कलन गर्नको लागि हामीले क्यापिटलिस्ट मार्केट फ्री इकोनोमी भनौँ न, मेडिकल कलेजेसहरू खोल्यौँ, हातमा मोबाइल भयो, प्राइभेटाइजेसन गऱ्यौँ, यो के भन्छन् एयरलाइन्सहरूलाई आउन दियौँ, त्यसले गरेर बजेट बढ्दै गयो। त्यसपछिको काम चाहिँ नि हामीले डिस्ट्रिब्युसनमा
हामीले चाहिँ नि समान किसिमको डिस्ट्रिब्युसन गर्नुपर्ने थियो। भयो भएन त्यो म भन्न सक्दिनँ, भयो होला मोस्ट प्रोबेबली। टोटल समाजवादी उन्मुख भनेर जुन आज संविधानमा लेखिएको छ त्यो अनुरूपमा सायद सुरुको दिनमा त्यस्तो काम भएन, त्यो म मान्छु। तर अब आउँदो उसमा अहिले पनि मलाई लाग्छ समाजवादी नै चिन्तन हो जसले यो राष्ट्रलाई चाहिँ समृद्धतातर्फ लिएर जान्छ। गरिबहरूको जस्तो कि लाइफ स्प्यान एकजनाको 52 वर्ष थियो भने अहिले 74-75 वर्ष भइसकेको छ। त्यो पनि एउटा इन्डिकेटर हो नि कि वी आर डेभलपिङ भन्ने। त्यस्तै गरी स्कुल एक्सेस पनि धेरै बच्चाहरूलाई स्कुल एक्सेस आजको मितिमा छ। स्कुलमा पैसा दिनु पर्दैन हैन, एक्सेप्ट फर प्राइभेट स्कुल्स, मोस्ट अफ द गभर्मेन्ट स्कुल्स आर फ्री। त्यो स्वास्थ्यमा पनि हेर्नुहोस् फ्री ट्रिटमेन्ट दिइरहेको छौँ। त्यसैले यो समाजवादी उन्मुख नै हो राष्ट्र। र बीपी कोइरालाको जुन सोच थियो, उहाँले भन्नुहुन्थ्यो मलाई 15 वर्ष चलाउन देऊ, एकजना पनि भोको हुँदैन, नाङ्गो हुँदैन, जसको जमिन हुँदैन भनेर भन्नुभएको थियो नि उहाँले। हुन त उहाँले 18 महिना मात्रै चलाउनु पाउनुभयो, तर उहाँले जुन बेसिक कामहरू जुन उहाँले गरेर जानुभयो अत्यन्त महत्त्वपूर्ण काम। अब जस्तो कि कृषिमा उहाँको समयमा 30% बजेट थियो। हामी कृषि प्रधान देश भन्छौँ, आजको मितिमा 3% छ। अब यसमा पनि परिवर्तन ल्याउनु पर्यो। काङ्ग्रेसले सरकारमा गइसकेपछि एटलिस्ट 20% कृषिको लागि दिनुपर्छ, किनभने हाम्रो क्षमता भनेको टुरिज्म हो, हाइड्रो हो, जसमा अब टुरिज्म त कोभिडले गएर समाप्त नै भएको छ, तर इन्टर्नल टुरिज्म बढेर आएको छ, त्यसले पनि केही धानिरहेको छ। हाइड्रोमा काम भइरहेको छ। तेस्रो सम्भावना भनेको हाम्रो कृषि नै हो। 17 लाख हेक्टर खेतीयोग्य जमिन छ। अब हेर्नुहोस्, अब सिक्किममा हेर्नुहोस्, भुटानमा हेर्नुहोस्, खुर्सानी बेचेर उनीहरू पैसा कमाइरहेको छन्। हामीले पनि यहाँ टनेल फार्मिङ गरेर र यो मैले एउटा कन्सेप्ट ल्याएको थियो ल्यान्ड ब्याङ्कको। यो जुन प्रति जमिनहरू हुन्छन् त्यसलाई चाहिँ ल्यान्ड भूमाफियाको हातमा नजानुभन्दा पनि ल्यान्ड ब्याङ्क गरेर एग्रिकल्चरल पुलिङ गर्ने। त्यसपछि 60% भन्दा बढी 40 वर्षभन्दा मुनतिरका व्यक्तिहरू छन्, उनीहरूलाई एग्रिकल्चरमा एट्र्याक्ट गर्न सक्नु पर्यो, सफ्ट लोन्सहरू दिन सक्नु पर्यो। फिसरी, कुखुरा पालन, के बङ्गुर पालन, भैँसी पालन, यी सब र टोटल कृषिमा ध्यान दिनु पर्यो। कृषिमा पनि हामीले वी हेभ टु स्पेसिफाई, जस्तो कि अहिले अलैँची, चिया हैन, एप्पल, यो स्पेसलाइज्ड क्षेत्रहरू छ। त्यस्तै गरेर हामीले अब रिजनहरूलाई डिभाइड गरेर कुन रिजनमा सोइल टेस्ट गरेर कुन उत्पादन बेस्ट हुन्छ त्यो किसिमको हामीले गर्नुपर्छ। जुन रियालिटी बेस्ड सपना तपाईँले अहिले हामीलाई सुनाइरहनु भएको छ नि, इट साउन्ड्स भेरी भेरी गुड, सकिन्छ जस्तो पनि लाग्छ। एकदम सकिन्छ। तर एउटा कुरा तपाईँले बडा इन्ट्रेस्टिङ तरिकाले समात्नुभयो कि बीपी कोइरालाले पनि तात्कालीन समयमा मलाई यति समय देऊ, त्यो आई थिङ्क रुल गर्ने चाहना भन्दा पनि कन्ट्रीले खोजेको पोलिटिकल स्टेबिलिटीको कुरा गर्नुभएको थियो होला सायद। आजको राजनीतिलाई हेर्ने हो भने अब सत्तारूढ पार्टी जसलाई जनताले 2/3 करिबको बहुमतले संसदमा पठाउँदाखेरि पनि उनीहरूको इनफाइटिङले देश स्टेबिलिटीतिर उन्मुख भएन। तपाईँहरूको पार्टीभित्र पनि त्यस्ता किसिमका चाहिँ नि गुट उपगुटको गुन्जायस छ। यसभन्दा अगाडि पार्टी फुटी पनि सकेको अवस्था थियो, लकिली जुड्यो। तर अब त्यो स्टेबिलिटीका लागि चाहिँ नि तपाईँका कुनै त्यस्तो म्याजिक फर्मुला छ? म्याजिक फर्मुला त छैन, तर म के हेर्छु भने मैले जस्तो अघि तपाईँलाई भने अब हामीले फोकस गर्नुपर्ने हो कृषिमा नै हो। सरकारमा आइसकेपछि कम्तीमा 20% बजेटको कृषिमा दिनु पर्यो, युवाहरूलाई कृषिमा आकर्षित गर्न सक्नु पर्यो। मैले त भन्ने गरेको छु बर्दियामा एउटा विश्वविद्यालय खोलौँ, डिग्री दिन होइन, ट्रेनिङ दिनको लागि 200, 300, 400 फार्मरलाई ल्याएर 2-3 हप्ताको ट्रेनिङ गर्ने, बाली कसरी लगाउँछन्, कुन मल हाल्छन्, डिलमा के रोप्ने हैन, त्यो सब गराएर लेग्युमिनस प्लान्ट्सहरूले नाइट्रोजन फिक्सेसन प्लान्ट्सहरूले उन्नत बनाउँछ जमिनलाई, त्यतातिर फोकस गरेर त्यस्तो किसिमको प्रोग्राम्सहरू गऱ्यो भने मलाई लाग्छ बीपी कोइरालाकै शब्दमा
असङ्ख्य सम्भावनाको पुञ्ज हो नेपाल। यति धेरै पोसिबिलिटी छ, हामीले त्यो पोसिबिलिटी कहिले पनि हेरिनौँ। तर अब त्यस्तो फरवर्ड लुकिङ इन्साइट हुँदै पनि कङ्ग्रेसको थट प्रोसेसिङलाई फेरि नजिकबाट निहाल्ने हो भने आजका मितिमा हामीले एउटा जनताद्वारा लिखित संविधानलाई अङ्गीकार गरेर जसरी कोर्टले यसलाई फेरि ट्र्याकमा ल्याइदियो भन्दाखेरि जुन किसिमको जुबिलेसन हामी एक्सप्रेस गरिरहेका छौँ, तर कङ्ग्रेसले आफ्नै आइडियोलोजी पनि एक मुखले एक रूपले जनतालाई सञ्चार गर्न सकिरहेको छैन, मान्नुहुन्छ? मान्छु म। एउटा प्रश्न यसैमा टेकेर, फर इक्जाम्पल यदि सिनियरिटी र कनिष्ठ पुस्ताको चाहिँ थट प्रोसेसिङलाई हेर्ने हो भने एकैछिन रामचन्द्र पौडेल, शेरबहादुर देउबाको जेनेरेसनको थट प्रोसेसिङ र गगन थापाको थट प्रोसेसिङ बिचमा कति ठुलो खाडल छ? शेरबहादुर देउबाको जेनेरेसनको थट प्रोसेसिङ र गगन थापाको थट प्रोसेसिङ बिचमा कति ठुलो खाडल छ? खाडल अब बिकज अफ एज खाडल त हुने नै भयो, तर जहाँसम्म मलाई लाग्छ त्यत्रो ठुलो खाडल पनि नहोला थट प्रोसेसमा। हुन त उहाँहरू अब धेरै सिनियर मान्छेहरू हुनुभयो, गगन त धेरै जुनियर छ, 50 वर्षको भएको छ कि छैन, तर उसको इन्थुजियाजम, उसको एनर्जी त धेरै हुन्छ नि एज कम्पेयर टु शेरबाजी र पौडेलज्यू। तर एनर्जी मात्रै हो, नत्र त्यो जेनेरेसनलाई स्किप गर्ने तागत कङ्ग्रेसमा ब्रु नै गर्न पाउँदैन, त्यसले टाउकै उठाउन पाउँदैन। फर इक्जाम्पल एउटा ठिक भन्नुभयो मैले कुरा बुझेँ, तपाईँले भनेको ठिक हो। जस्तो कि केन्द्रीय समितिमा कतिजना युथहरू छन्, हार्डली 4 जना। गगन थापा भयो, विश्वप्रकाश भयो, त्यसपछि अब गुरु घिमिरे भयो, यो 5-6 जना मात्रै छन्। हामीले हाम्रो अधिवेशनमा अब युवाहरूलाई हामीले आकर्षित गर्नै पर्छ। हामीले युवाहरूलाई स्पेस दिनु पर्यो, ठुलाहरूलाई बिदाई गर्ने विथ रिस्पेक्ट, सम्मान दिएर एउटा पदमा राख्ने, र युवाहरूलाई हामीले चाहिँ नि केन्द्रीय समितिमा एट्र्याक्ट गर्न सक्नु पर्यो। अनि मात्रै हाम्रो भाइब्रेन्ट केन्द्रीय समिति हुन्छ। त्यसमा युवाहरूको प्रतिनिधित्व बढी हुनु पर्यो। जस्तो हामीले 33% महिलालाई दिएका छौँ भने त्यस्तै गरी युवाहरूलाई पनि केही पर्सेन्टेज त हामीले राख्नुपर्ने होला नि। तर युवालाई त आरक्षण भन्दा पनि युवाका त तागत छ, तपाईँको कार्पेट तान्दिन सक्छौँ। एकदम ठिक हो। सो वेयर डु यु फाइन्ड योरसेल्फ? वेल आइ एम इन बिट्विन। शेरबाजी जति सिनियर पनि होइन र गगन जति जुनियर पनि होइन, म त इन बिट्विन छु। त्यही अनुसार यो इन बिट्विन एज ग्रुपलाई, त्यो डेमोग्राफिकलाई स्किप गर्ने तागत कङ्ग्रेसमा छ कि छैन? फ्युचर अब नियर फ्युचरमा त छैन, किनभने इम्पोर्टेन्ट मान्छेहरू यो ग्रुपमा छन्, सिनियर लिडर नै भनौँ म। तर इमिडिएट फ्युचरमा छैन, तर इन लङ रन हु नोज भन्न सकिँदैन। लङ रन त स्किप गर्न पनि सकिन्छ। सो एकैछिनलाई गगन थापालाई एउटा व्यक्ति भन्दा पनि एउटा एज ग्रुपको रिप्रेजेन्टेसन मानौँ, उहाँका जतिसुकै ठुलो पोलिटिकल स्ट्रेङ्थ, विजडम र पार्टीलाई लिडरसिप दिने क्वालिटी छ भनिरहँदा पनि उसले पार्टीलाई ड्राइभ गर्नका लागि चाहिँ एक जेनेरेसन कुर्नै पर्ने भयो। मेरो हिसाबले त उसले कुर्नै पर्ने भयो। अब आउँदो अधिवेशनमा कुन पदमा उठ्छ मलाई थाहा छैन, तर त्यो अधिवेशनपछि नेक्स्ट अधिवेशनको लागि आई थिङ्क दे सुड प्रिपेयर। हामी पनि फेज आउट भएर जान्छौँ। सो अगेन एउटा हाइपोथेटिकल प्रश्न, तपाईँ आफूलाई पार्टी नेतृत्वका लागि युआर इन यो होमवर्क स्टेज भनौँ न, त्यो होमवर्क स्टेज यदि पार लाग्यो भने तपाईँ यु बी अ क्यान्डिडेट फर द लिडरसिप। हाइपोथेटिकली यु आर द लिडर। सो हामी के बुझौँ तपाईँको अहिलेको मनोभावनाबाट चाहिँ नि तपाईँ यु वुड नट बी अ ग्रिडी प्रेसिडेन्ट, एक टर्म बाहेक तपाईँ लिड गर्न चाहनुहुन्न? एज यु एज यो मेन्टल स्टेटस, यो फिजिकल केपेबिलिटी लिमिटेड भएर जान्छ, तसर्थ एउटा टर्मभन्दा अर्को टर्म त नसकिने रहेछ। अब गिरिजाबाबु जस्तो 86 वर्षसम्म पार्टी प्रेसिडेन्ट, प्रधानमन्त्री बन्ने त्यो ताकत हामीसँग छैन।
अब डाक्टर साहब आजको कन्भर्सेसन जसरी चाहिँ नि तपाईँले एउटा खुसी व्यक्त गरेर सुरु गर्नुभयो कि कन्स्टिट्युसन ट्र्याकमा आयो, यो कन्स्टिट्युसनमा इन्ग्रेभ गरिएको सेलिएन्ट फिचर्सहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यसका बारेमा अन्य सब सेलिएन्ट फिचर्सहरू जस्तै धर्मनिरपेक्षता प्राइमेरिली, यी सब्जेक्ट्सहरू अझैसम्म पनि सेटल भइसकेका छैनन् र यसमा अझै थट प्रोसेसिङ जीवितै छ भन्ने अब्जर्भेसन अहिले समाजमा बढेर गएको छ। तपाईको पोइन्ट अफ भ्यूमा यो कन्स्टिट्युसन पर्फेक्ट छ? धेरै हदसम्म अत्यन्त राम्रो कन्स्टिट्युसन आएको हो, तर त्यसमा केही परिमार्जित गर्नुपर्ने आवश्यकता म देख्छु। तपाईँले प्रश्न उठाइहाल्नुभयो। हुन त धर्मको बारेमा म आजको मितिमा अहिले धेरै जल्दो बल्दो त रिइन्स्टेटको कुरा चलिरहेको थियो। धर्मको इस्युमा धर्म निरपेक्ष हेर्नु, धर्म न निरपेक्ष हुन्छ न धर्म सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। हाम्रो नेपाली कङ्ग्रेसको 4 तारामा एउटा तारा धर्म स्वतन्त्रताको प्रतीक हो। व्यक्तिलाई आफ्नो धर्म गर्ने उसको स्वतन्त्रताको माथि हो, त्यसमा कुनै अंकुश लगाउनु हुँदैन। त्यसैले धर्म कन्स्टिट्युसनमा धर्मका बारेमा खासै एउटा पेज वा एउटा बुदा छ। के अरे चलिआएको परम्परा धर्म संस्कृतिको बारेमा संरक्षण गर्नुपर्छ भनेर त्यो प्याराग्राफमा नै छ, जहाँ धर्मनिरपेक्ष लेखिएको छ त्यहाँ सनातन धर्मको हामीले चाहिँ उ गर्नुपर्छ भनेर लेखेका छन्। इन्डाइरेक्टली हिन्दू राष्ट्रकै कुरा भएको हो। म चाहिँ हिन्दू राष्ट्र भन्दिनँ, म चाहिँ के भन्छु भने धर्म स्वतन्त्र हुनु पर्यो। एभ्रिबडी हेज अ राइट टु फलो वाट एभर द पर्सन बिलिभ्स इन। तर एउटा इन्डिजिनस क्यारेक्टरका रूपमा नेपाल यति विगत वर्षसम्म जसरी एउटा स्वतन्त्र राज्य भएर चाहिँ नि संसारमा परिचित रह्यो, त्यसको एउटा महत्त्वपूर्ण पहिचान भनेको यसको राष्ट्रिय धर्म पनि थियो। तर त्यसलाई पछिल्लो पटक हामीले जुन कन्स्टिट्युसन प्रमोलगेट गर्यौँ त्यसलाई निस्तेज गरियो। त्यो निस्तेज गरिनु चाहिँ धर्मप्रतिको अन्याय थियो कि त्यो एउटा पोलिटिकल टुल मात्रै थियो मोनर्कीलाई स्विच अफ गर्नका लागि? के थियो भने अब त्यसमा धेरै कुराहरू छन्। एउटा त युरोपियन युनियनहरू यहाँ क्रिस्चियनिटी एकदम फ्लरिस गरेको छ। अब तपाईँ नै हेर्नुहोस्, मेरै क्षेत्रमा दर्जनौं चर्चेसहरू छन्। त्यत्रो सानो जिल्ला चितवनमा 400+ चर्चेसहरू छन्। त अब यो र युरोपियन्सहरूले चाहिँ यहाँ धर्मनिरपेक्षताको धेरै वकालत गरे। उनीहरूलाई चाहिँ के लाग्यो भने क्रिस्चियनिटीलाई फैलिनलाई चाहिँ बढावा दिनलाई यिनीहरूले धर्मनिरपेक्ष शब्द राखिदियो। सुशील कोइरालाले जब संविधान डिक्लेयर गर्नुभयो त्यो बेला धेरै यो धर्मको बारेमा बहस चाहिँ भएको हो। अनि सुशील दाले के भन्नु भने यसलाई त परिवर्तन गर्न सकिहालिन्छ नि, अहिले चाहिँ हामीले हाम्रो मुख्य लक्ष्य भनेको संविधान दिने हो जनतालाई भनेर उहाँले चाहिँ धर्मनिरपेक्षता नै पारित गरिदिनु भयो। तर उहाँले साथसाथै यही भन्नुभयो कि यसमा केही परिवर्तन गर्नुपर्छ नि, भोलिको दिनमा परिवर्तन गर्ने त सधैँको लागि के अरे उसमा लेखेको लकीर त होइन, यसलाई त मेटिन पनि सकिन्छ भनेर त्यो उहाँले भन्नुभयो। त्यसैले धर्मको बारेमा मलाई लाग्छ म यति नै बोलौँ, योभन्दा बढी होइन। तर एउटा दुईवटा प्रश्न यसमा अलिकति जरुरी छ जस्तो लाग्छ डाक्टर साहब। फर इक्जाम्पल तपाईँले जसरी क्रिस्चियनिटीको एउटा इक्जाम्पल दिनुभयो र धर्मको स्वतन्त्रताको पनि कुरा गर्नुभयो नि, स्वतन्त्रतालाई एक्सर्साइज गर्न दिनुपर्छ भन्ने आइडियोलोजीमा टेकेर कुनै पनि अर्को धर्मको एक्सपेन्सनलाई रुम दिनुपर्छ? होइन, एक्सपेन्सन गर्न पाइँदैन, त्यो त लले नै दिँदैन। कन्भर्जन गर्न पाइँदैन? कन्भर्जन गर्न पाइँदैन। विश्वका केही यस्ता धर्महरू छन् जसको ग्रोथ नै कन्भर्जनबाट मात्रै हो, ठिक हो, सम्भव छ। त्यसमा क्रिस्चियनिटी पनि पर्छ। सो यसलाई तपाईँको दृष्टिले चाहिँ नि फ्लरिसै गरिरहेको छ भन्ने जुन शब्द युज गर्नुभयो, हाउ इज इट ब्याड फर नेपाल? होइन, अब म त ब्याड त भन्दिनँ, तर अब प्रलोभन देखाएर मान्छेलाई अट्र्याक्ट गरेर कुनै धर्ममा, क्रिस्चियनिटीमा नै भनौँ, प्रलोभन देखाएर त्यो गर्न त पाइँदैन नि। धर्म परिवर्तन गर्न पाइँदैन। हाम्रो सनातन धर्म जुन हाम्रो संविधानमा नै उल्लेखित छ त्यसलाई रक्षा गर्नु। कन्भर्जन त कन्स्टिट्युसनले पनि वर्जितै गरेको छ। गराछ। त्यो वर्जित गरेको कन्स्टिट्युसन
यदि कानुन मूल कानुन हो भने कन्भर्जन भइरहेको आँखै अगाडि तपाईँले देखिरहनु भएको छ, मैले देखिरहेको छु, जनमानसले एक्सपिरियन्स गरिरहेको छ भने यसलाई कानुनन रोक्न किन सकिरहेको छैन नेपालले? अब त्यो त सरकारलाई सोध्नुपर्छ। मेरो दृष्टिकोणमा यो रोक्नै पर्ने हो। कन्भर्जन चाहिँ अलाउ गर्नु हुँदैन। अब मुस्लिम्सहरू छन्, मुस्लिम्सहरू उनीहरूसँग कुरा गर्दाखेरि उनीहरू के भन्छन् भने हिन्दू राष्ट्र भयो भने हामी सेफ फिल गर्छौँ। कारण के छ भने तिमीहरूले हिन्दूहरूले मुस्लिमलाई पनि ठाउँ दिन्छन्, तर तपाईँले धर्मनिरपेक्ष गरिदिनु भएको छ, यो के अरे क्रिस्चियनिटी यति बढेर गयो, अब हाम्रो माथि पनि ऊ भइरहेको छ भने मुस्लिम्सहरू भन्छन्। त्यसैले वी हेभ टु प्ले अ भेरी ट्याक्टफुल रोल यसमा। त्यसैले मैले भने न धर्मनिरपेक्ष न धर्मसापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। अब एकैछिन आउँ अहिलेको नेपाली कङ्ग्रेसमा देखिएको डिभाइड। शेरबहादुरजी अहिलेको यो सर्वोच्चको पछिल्लो आदेशपछि कता कता फेरि प्रधानमन्त्री हुने एक्साइटमेन्टमा जुट्नु भएको छ भन्ने बाहिर हिजैदेखि हल्ला सुरु भइसक्यो। तपाईँ कहाँ त्यो हल्ला आइपुग्यो? मैले पनि सुनेको छु। माधव नेपालले र प्रचण्डज्यूले उहाँलाई प्रधानमन्त्रीको पद दिने भन्ने कुरा मैले सुनेको छु। त्यो कङ्ग्रेसका लागि सर्ट टर्म त रमाइलै कुरो हो, माइनोरिटीमा भए पनि प्रधानमन्त्री पद पाउनु भनेको त सौभाग्यको कुरा हो। तर इन द लङ रन अहिले यो प्रधानमन्त्री पदका लागि कङ्ग्रेस उत्साहित हुनु कङ्ग्रेसको भविष्यका लागि र देशको भविष्यका लागि कस्तो अपर्च्युनिटी हो जस्तो लाग्छ? होइन, मलाई चाहिँ के लाग्छ भने शेरबहादुरजीले के सोच्नुहुन्छ मलाई थाहा छैन, तर म आफ्नो कुरा के राख्न चाहन्छु भने हामीले प्रधानमन्त्रीको पद हेरेर हामीले हाम फाल्नु हुँदैन। जसलाई बनाउनु छ उसले पहिले सो अफ स्ट्रेन्थ गर्छ, त्यसमा भोट खसाउने हुन्छ, काङ्ग्रेसले पनि भोट गर्ला, तर आफै प्रधानमन्त्रीको पदको लागि जानु हुँदैन। माइनोरिटीको प्रधानमन्त्री बन्यो भने द्याट बिकम्स अ फार्स। के भन्छन् हामीले संविधानमा रचेको जुन छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर, त्यसमा चाहिँ नि माइनोरिटी गभर्मेन्टको सरकार भनेको त इट होल्ड्स नो वाटर। त्यसैले मलाई त लाग्छ कि शेरबहादुरजीले प्रधानमन्त्रीको पद चाहिँ नि राख्नुहुन्न, बरु चुनावमा गएर त्यसपछि बहुमतको सरकार बनाएर प्रधानमन्त्री बन्नु धेरै अनि 5 वर्ष चलाउनु त्यो चाहिँ राम्रो हो। विथ अ न्यू थट, विथ अ न्यू भिजन, विथ अ न्यू आइडिया अफ नेपाल, त्यो गरे भने चाहिँ अत्यन्त राम्रो हुन्छ। यो 2 वर्षको लागि प्रधानमन्त्रीको पद मलाई लाग्छ शेरबहादुरजीले लिनुहुन्न होला। सो कङ्ग्रेसको भित्री मनमा चाहिँ नि यो 2 वर्ष पनि नेकपा अथवा कम्युनिस्टहरूले नै देश चलाओस् भन्ने नै पक्षमा छ, बाई एन्ड लार्ज थट्स। यस डाक्टर साहब, अब एकैछिन फेरि कन्स्टिट्युसनमै इन्ग्रेभ अर्को एउटा व्यवस्था सङ्घीय जुन डिभल्भ गरेको हाम्रो अवस्था छ, त्यसमा प्राइमेरिली सङ्घीयता नेपाल जस्तो सानो मुलुकको लागि ठिक छैन भन्ने थट राख्ने जति जमात छन् उनीहरूले यो डेभलपमेन्टको जुन प्रदेश स्तरीय सरकार छ त्यसको चाहिँ नि व्हाइट एलिफेन्ट पालेको जस्तो मात्रै अनुभव सुनाउँछन्। तपाईको स्ट्यान्ड पोइन्टबाट सङ्घीयताको स्पेशली यो प्रदेश सरकारहरूको पर्फर्मेन्स र डिस्कनेक्टलाई तपाईँ कसरी अब्जर्भ गरिरहनु भएको छ? हेर्नुहोस्, मेरो यसमा के भनाइ छ भने विकेन्द्रीकरणको अन्तिम लक्ष्य भनेको संहिता हो, तर ओलीको सरकारले त्यो संहितालाई उसले चाहेन। बजेट दियो विलेज लेभलमा, तर स्थानीय तहमा, तर प्रदेशलाई त्यस्तो बजेट छुट्याएन। जबकि उसले चाहिँ छुट्याउनु पर्थ्यो बजेट पर्याप्त मात्रामा 7 वटा प्रदेशमा पर्याप्त सङ्ख्यामा उहाँले अमाउन्टहरू छुट्याउनु पर्थ्यो, छुट्याउनु भएन। मलाई लाग्छ भित्रैबाट उहाँलाई पनि संहिता त्यति मन परेको छैन जस्तो लाग्छ। जबसम्म हामी संहिताको अभ्यास गर्दैनौँ तबसम्म आउँदो जेनेरेसनले कसरी संहितालाई ग्रहण गरौँ? हामीले त वी हेभ टु रिसाइकल गरिरहनुपर्छ, अभ्यास गरिरहनुपर्छ, राजनीतिक अभ्यास गर्नुपर्छ, एडमिनिस्ट्रेटिभ अभ्यास गर्नुपर्छ, होइन? अनि त्यसपछि न संहिता चाहिँ खरिएर आउँछ। त्यसपछि त्यसको जस्तो तपाईँले भन्नुभयो अब यो डिफङ्क्ट भयो संहिता भनेर, एक हिसाबले डिफङ्क्ट नै बनाइएको छ। यो बाध्यवश भनौँ, जानी बुझिकन भनौँ या अनजानमा भनौँ,
त्यो म भन्न सक्दिनँ। तर हेर्दा त जानी बुझिकन होइन। तर अब तपाईँले जसरी भन्नुभयो कि बजेट एलोकेसनमा प्रदेश सरकारहरूलाई अप्रोप्रिएट एलोकेसन भएन भन्नुभयो नि, यसो हेर्दाखेरि कर्णाली प्रदेशले 3 वर्षमा 3 किलोमिटर बाटो बनायो भनेर आफ्नो रिपोर्टमा राख्यो। यसो हेर्दाखेरि बजेट नपुगेकै हो कि जस्तो पनि लाग्छ। तर प्रदेश 1मा हेर्दाखेरि उनीहरूले 1 अरबको त मोटर मात्रै किनिदिएका छन्। अब त्यो कर्णालीको एउटा इक्जाम्पललाई मात्रै हेरेर बजेट पुगेन अथवा चाहिँ नि केन्द्रको माया पुगेन अथवा केन्द्रको कन्सर्न पुगेन भन्नु ठिकै होला। तर एउटा सम्पन्न प्रदेश 1 छ, त्यहाँ त्यसको मिसयुज ट्याक्स पेयरको पैसालाई त्यतिकै उडाइदिएको जस्तो चाहिँ नि खर्च विवरण देखिन्छ। त्यसैले मैले भने यो डिस्प्यारिटी देखिनु भएन। प्रदेशमा उनीहरूले के चाहन्छन्, त्यहाँको मुख्यमन्त्रीहरू जुन छन् उनीहरूले चाहेको अनि त्यो अनुसार बजेट अलोकेट गर्नुपर्छ। एउटा प्रोभिन्सलाई बढी दिने अर्कोलाई कम दिने भन्ने त्यस्तो हुँदैन। तर तपाईँले जसरी भन्नुभयो नि, अहिलेको इन्कम्बेन्ट सरकार जुन अब काम चलाउ सरकार भयो, कन्स्टिट्युसनली अझै भइसकेका छैन होला, तर त्यही प्रोसेसमा छ, अथवा आउटगोइङ गभर्मेन्ट भनौँ, उनीहरूको प्रदेश सरकारहरूप्रतिको इन्डिफरेन्स र तपाईँको स्ट्यान्ड पोइन्टबाट तपाईँले बुझेको सङ्घीयतामा कति सिमिल्यारिटी छ, कति फरक छ? तपाईँले बुझेको सङ्घीयतामा कति सिमिल्यारिटी छ, कति फरक छ? मैले बुझेको संहिता त धेरै फरक छ। मैले तपाईँलाई भनिहालेँ नि, तपाईँको पुलिस फोर्स, प्रोभिन्सको आफ्नै पुलिस फोर्स हुनुपर्ने होइन, त्यो पनि केन्द्रीकृत छ, केन्द्रले स्थापना। बजेटको बारेमा मैले भनिहालेँ। त्यसपछि गएर एग्रिकल्चर सेक्टरमा प्रोभिन्सलाई दिनुपर्ने जुन ऊहरू हुन्, बिउ मल के पनि गएको छैन नि। प्रदेशलाई त टोटली इग्नोर्ड भएको छ। तपाईँले भन्नुभयो 1 नम्बरमा त्यति धेरै दियो, त्यो त डिस्प्यारिटी भयो। धेरै दियो भन्दा पनि धेरै त्यस्तो अनप्रोडक्टिभ चिजमा खर्च भयो। त्यसैले त्यो प्लानिङ गर्दाखेरि हामीले के हेर्नु पर्यो भने कुन प्रोभिन्सलाई कति बजेट र के कामको लागि त्यो बजेट दिएको हो। एग्रिकल्चरमा गर्ने हो कि हाइड्रोमा गर्ने हो कि के कामको लागि त्यो बजेट, रोड बनाउने हो कि स्कुल बनाउने हो कि अस्पताल बनाउने हो कि के उनीहरूको निड छ, त्यो निड अनुसार एउटा मास्टर प्लान बनाएर प्रोभिन्सहरूलाई अप्रोप्रिएट अमाउन्ट अफ बजेट अलोकेसन गर्नुपर्ने थियो। त्यो गरेन, त्यतातिर होमवर्कै भएन। त्यो त अब मलाई लाग्छ अर्थ मन्त्रालयले गर्नुपर्ने हो, इन कुहुट्स विथ डिफ्रेन्ट के भन्छन् 7वटा प्रोभिन्सको अर्थविदहरूसँग, अनि एउटा मास्टर प्लान बनाएर अनि त्यसपछि डिस्पर्स गर्नुपर्ने हो। तर त्यो भएन। एकैचोटि स्थानीय तहलाई चाहिँ पैसा गयो, प्रदेशलाई पैसा गएन। एन्ड द्याट डिस्प्यारिटीले चाहिँ नि मैले तपाईँलाई भने जति हामी धेरै अभ्यास गर्छौँ त्यति धेरै तिखो बन्दै जान्छ। संहिता इज अ गुड थिङ हामीले उपलब्ध गरेको, तर संहिताको प्रोसेसलाई हामीले चाहिँ नि अँगाल्न सकिनौँ, त्यसबाट डिरेल भएको छ। त्यसैले फेरि ट्र्याकमा ल्याउन सकिन्छ, डेफिनेटली सकिन्छ। अब अर्को कुरो, 62-63 को जनआन्दोलनपछि स्थापित राजनीतिक राज्य व्यवस्था अङ्गीकार गरिसकेपछि क्षणिक रूपमा अब नेपाल नेसनल युनिटीतर्फ चाहिँ नि उन्मुख छ भने जस्तो लागेको थियो। तर यो 12-13 वर्षको प्र्याक्टिस र पोलिटिकल तरलता र पोलिटिकल इमेच्योरिटीका कारण पनि होला सायद, फेरि कता कता दब्बिसकेका आवाजहरू सडकमा भिजुअली देखिन थाल्यो। स्पेसली नेपालमा जुन डिभाइड थियो एकताका, त्यो डिभाइडलाई यो परिवर्तनले नेसनल युनिटीतर्फ लगिरहेको जस्तो देखिएको, तर अहिले आएर अल्टिमेटली फेरि देश डिभाइडेड जस्तो देखिन्छ। तपाईँको स्ट्यान्ड पोइन्टबाट फेरि म डाक्टर साहब सोध्न चाहन्छु, नेपालमा जुन हामीले एउटा अपर्च्युनिटी मिस गऱ्यौँ लार्जर रिकन्सिलिएसनको, पोलिटिकल रिकन्सिलिएसनको, त्यसको कुनै तपाईँका ब्लुप्रिन्ट छ दिमागमा कि चाहिँदैन? त्यो होइन, किन चाहिँदैन? चाहिन्छ, त्यो त डेफिनेटली चाहिन्छ। ग्रेटर बिपी कोइरालाले नै रिकन्सिलिएसनको कल्पना लिएर आउनु भएको थियो। त्यो बेला सिक्किम इन्डियाले गरेको थियो, राष्ट्र नै खतरामा भएर उहाँले नेसनल रिकन्सिलिएसनको अहिले पनि त्यो आवश्यकता छन्। हामी नेपाली बनेर बाँच्न पाऊँ भन्ने त्यो भावना पनि अहिले पनि छ नेपालीहरूमा। अहिले त धेरै जस्तो नेपालीहरू विदेश गएर
काम गरिरहेको तर नेसनल सोभरेन्टी सेफ छ अहिले? अहिलेको लागि त सेफै छ। अहिले नेसनल सोभरेन्टीको माथि कुनै कतैतिरबाट हमला हुन सक्ने सम्भावना मैले देखाएको छु। सामरिक हमलाको गुन्जायस नदेखिए पनि हामीले इकोनोमिक भन्नुभएको इकोनोमिक पनि होला र हामीले हाम्रो म्यापलाई अल्टर जुन गऱ्यौँ नि सर्वसम्मतिका हिसाबले, जसरी लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई एउटा ट्रायङ्गुलर म्याप थपेर हामीले जारी गऱ्यौँ, त्यो नेपाली पोइन्ट अफ भ्यूबाट साह्रै एउटा देशभक्तिको एउटा ठुलो उदाहरण हो जस्तो लाग्छ। तर त्यसले आकर्षित गरेको जुन जियो पोलिटिक्स छ, त्यो जियो पोलिटिक्सले नेपाली सोभरेन्टीलाई भविष्यमा हामीले खालि म्यापमा मात्रै इङ्गित गरेर चित्त बुझाउनु ठिक कि अब त्यसलाई एउटा सर्टेन नेगोसिएटेड सेटलमेन्टमा लगेर त्यसको भर्चुअल ओनरसिप पनि हामीमा लिनुपर्छ भन्ने धारणा तपाईँ राख्नुहुन्छ? होइन, म त भन्छु कि अब त्यसको ओनरसिप पनि हामीले लिनै पर्छ। अब यो तर्फ चाहिँ नि हामीले भारतसँग कुटिल सम्बन्ध राखेर उनीहरूसँग नै नेगोसिएट गरेर गर्नुपर्छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी त्यहाँ म सुन्दैछु इन्डियन्सहरूले रोड पनि बनाएको छन्, उद्घाटनै गर्नु। त्यो त हाम्रो भूमि भयो। हामीले चाहिँ नि डिप्लोमेटिकली इन्डियासँग कुरा गरेर यसको बारेमा स्पष्ट धारणा राख्नुपर्छ। त्यहाँ आर्मीको प्रेजेन्स हुनु भयो भने, इन्डियन आर्मी छन् भन्ने मलाई सुन्नमा आएको छ, कति छन् छैन थाहा छैन, तर त्यतातिर हाम्रो ध्यान जानु पर्यो र यो सिरियस डिप्लोमेटिक नर्म्सभित्र बसेर इन्डियासँग सिरियस डिस्कसन गरेर यो टुङ्गो चाहिँ लाउनुपर्छ। त्यो जरुरी छ मलाई लाग्छ। आउँदो सरकारले पनि यतातिर ध्यान दिन्छ भन्ने मलाई लागेको छ। तर एज अ पोलिसी कङ्ग्रेसको कुनै नयाँ फर्मुला छ जुन गभर्मेन्ट अफ द डे र आगामी आउने गभर्मेन्टले अङ्गीकार गर्ला? होइन, पोलिसी हामीले त पोलिसी बनाउनै पर्यो नि। पोलिसीमा के हुनु पर्यो भने एउटा त भारतसँगको छलफलको विषय, त्यो मेन पोलिसी रहन्छ। त्यहाँ चाहिँ डिप्लोमेटिकली वी विल ह्याभ टु डिल विथ द इन्डियन डिप्लोमेट्स एन्ड त्यहाँको नेताहरूसँग कन्सल्ट गरेर कि लिपुलेख, लिम्पियाधुरा र कालापानी चाहिँ यो हाम्रो सभरेन ठाउँ हो, यहाँबाट इन्डियन आर्मी छन् भने हटाउनु पर्यो, कुनै कन्स्ट्रक्सनहरू तपाईँहरूले गर्नु भएन भन्ने कुरा त हामीले राख्नै पर्यो नि। तर जसरी तपाईँले आज बिपी कोइरालाको स्मरण गरिरहनु भएको छ यो कन्भर्सेसनमा, बिपी कोइरालाले भारतले सिक्किम एनेक्स गर्ने ताका त्यस किसिमको त्रास नेपालमा पनि पस्न सक्छ भन्ने जुन फार साइटेडनेसका कारणले एउटा लार्जर रिकन्सिलिएसनको कुरा अगाडि सार्नुभयो नि। आज अब नेपाललाई कसैले सिक्किमै बनाउला भन्ने त्यो त इमेजिनेसनभन्दा बाहिरको कुरा हो। तर साउथ एसियामा हेर्ने हो भने अन्य मोडल्सहरू पनि छन् जसमा सोभरेन्टी कम्प्रोमाइज्ड छ भनिन्छ। मित्र राष्ट्र भुटान सोभरेन मुलुक हो, तर अलिकति कम्प्रोमाइज्ड वा पेट्रोनाइज्ड सोभरेन्टी छ र त्यो मोडलमा नेपाललाई पनि राख्न सकिन्छ भन्ने एउटा भित्री अभिलाषा छिमेकी मुलुकमा छ भन्ने हियरसे र डायलग हामी अलिक व्याप्तै रूपमा सुनिरहेका छौँ। तपाईँ यसलाई कसरी अध्ययन गरिरहनु भएको? होइन, मेरो भनाइ के हो भने नेपाल एउटा इन्डिपेन्डेन्ट राष्ट्र हो र यो इन्डिपेन्डेन्ट राष्ट्र नै हुनुपर्छ। युनाइटेड नेसनको चार्टर अनुसार नेपाल इज अ सभरेन कन्ट्री होइन। र त्यसैमा हामीले चाहिँ अडान लिनुपर्छ। कसैको हेयरसे अथवा कसैको दबावमा आएर हामीले आफ्नो सभरेन्टी गुमाउने कुरै आउँदैन यसमा। यसमा त एकदम स्पष्ट हुनु पर्यो। म छु यसमा टोटली स्पष्ट। भारतसँग कुरा गर्ने हो, चाइनासँग कुरा गर्ने हो, कुरा गर्न त वी आर अलवेज इगर। उनीहरूसँग गम्भीरतापूर्वक हामीले कुरा गर्नुपर्छ र हाम्रो सभरेन्टीको बारेमा उनीहरूलाई पनि थाहा छ कि नेपाल इज अ सभरेन कन्ट्री, यसलाई एनेक्स पनि गर्न सकिँदैन, खेलाउन सकिँदैन भन्ने त्यो भावना पनि हामीले उनीहरूलाई सम्झाइदिनुपर्छ। पेट्रोनाइज गर्न सक्ने गुन्जाइस छैन, अब छैन। अब विगतमा कङ्ग्रेसले पञ्चायतको 30 वर्ष बाहेक अपोजिसनको रोलमा त्यति बस्नु परेको थिएन। कङ्ग्रेस छोटो छोटो समय बस्नु परेको थियो, तर यो पछिल्लो समयमा आएर कङ्ग्रेस करिब 3 वर्ष अपोजिसनमा बस्यो। अपोजिसनको भूमिका कङ्ग्रेसले सशक्त रूपमा न सदनमा न सडकमा
कहीँ पनि प्रदर्शन गर्न सकेन भन्ने एउटा चाहिँ नि वेमेन्ट क्रिटिसिजम कङ्ग्रेसमाथि लाग्ने गरेको छ। कङ्ग्रेसको एउटा उच्चतम पदमा रहेको महामन्त्रीका हिसाबले त्यो क्रिटिसिजमलाई तपाईँ ग्रहण गर्नुहुन्छ कि डिनाउन्स गर्नुहुन्छ? होइन, म यसरी भन्छु, ओलीजी जब प्रधानमन्त्री बन्नुभयो हामीले उहाँलाई 2 वर्ष बिना कुनै गरेर हामीले काम गर्ने टाइम दियौँ। त्यसमा क्रिटिसिजम गर्नुपर्ने आवश्यकता थिएन, नम्बर 1। नम्बर 2, हाम्रो सङ्ख्या नै सदनमा कम थियो, त्यसैले हाम्रो स्वर सुनिँदैन थियो। जबकि हामीले विरोध हरेक कुरा, निर्मला हत्याकाण्डदेखि लिएर हरेक कुरामा हामीले सदनमा उठाएको छौँ, होइन, जोरदार हामीले उठाएको छौँ। तर हाम्रो स्वर अलि कमजोर भएको हो। तर हाम्रो उपस्थिति त्यहाँ जुन रूपले गर्नुपर्ने हो, ठिक भन्नुभयो तपाईँले, जुन रूपले हामीले गर्नुपर्ने हो, सडकमा आउने नेपाली कङ्ग्रेसको नै होइन, क्यारेक्टर नै होइन। सडकमा आउने, रेलिङ भाँच्ने, गर्ने, त्यो हाम्रो नेपाली कङ्ग्रेसको क्यारेक्टरमा हुँदैन। तर तपाईँले जसरी भन्नुभयो कि सदनमा कुरा उठेको छ, सदनमा हामीले धेरैचोटि कुरा उठाएको छौँ। भ्रष्टाचारीको बारेमा कुरा उठाएको छौँ, यो निर्मला हत्याकाण्ड, यो निर्मल निवास, धेरै कुराहरू हामीले उठाएको छौँ सदनमा। ललिता निवास भन्दाखेरि यो सबै कुराहरू नेपाली कङ्ग्रेसले सोचेर सम्झेर उठाएको कुराहरू। तर मैले अघि भनिहालेँ, हाम्रो स्वर नै तिखो भएन। तर ठिक छ, तपाईँहरूको स्ट्रेङ्थका कारणले पार्लियामेन्टमा तपाईँहरूको स्वर त्यति बुलन्द रूपमा सुनिएन होला। तर इन द फ्लिप साइड, पार्टी इन पावरसँग अथवा गभर्मेन्टसँग सानसाना पोजिसनहरूका लागि बेगिङ बोल थापिरहेको जस्तो पनि कङ्ग्रेसको स्ट्यान्स देखियो। त्यो चाहिँ होइन। अब यो त मलाई लाग्छ यो प्रश्न तपाईँले हाम्रो सभापतिजीलाई नै सोध्नु पर्ला, किनभने मेरो एकजना मान्छे पनि ओलीजीले नियुक्ति त गर्नु भएन। सो त्यो कङ्ग्रेसको भन्दा पनि व्यक्तिका मानिसहरू थिए। त्यो पनि सोधौँला सभापतिजीलाई। डाक्टर साहब, तपाईँको आजको कन्भर्सेसनबाट हामीले के डिराइभ गरिरहेका छौँ भने अब कङ्ग्रेसलाई अर्को फड्को मार्नका लागि तपाईँको विचारमा चाहिँ नि अब नेतृत्व परिवर्तन एउटा महत्त्वपूर्ण कडी हो र त्यो नेतृत्व परिवर्तन गर्ने दौडमा डाक्टर शशाङ्क कोइराला पनि तिखारिरहनु भएको छ आफ्नो मस्तिष्कलाई। एकदम कन्सल्टेसनहरू भइरहेको छ। बिपी कोइरालाको छोरा हुनु एडभान्टेज कि डिसएडभान्टेज? At times it's advantage, but at other times it's a disadvantage as well. Expectation यति धेरै हुन्छ। बिबीको छोरो हुने बित्तिकै साहित्यमा यत्रो ठुलो, पोलिटिक्समा यति ठुलो, त एक्सपेक्टेसन मिट गर्न नसके पनि डिसअपोइन्टमेन्ट हुन्छ। र यसको पोजिटिभ पोइन्ट के हो भने म हेर्नुहोस् महामन्त्री बने, नट बिकज अफ शशाङ्क कोइराला, बिकज अफ बिपी सन भएर म र 3 चोटि आफ्नो निर्वाचन क्षेत्रमा जितेँ। कन्टिन्युसली त्यहाँ के भन्छन् मेम्बर अफ पार्लियामेन्ट भएँ नवलपुर क्षेत्र नम्बर 1 मा। दिज आर अल बिकज अफ बिपी कोइराला। हाइपोथेटिकली इफ यु आर नट जस्ट अ कोइराला, नट बिपी सन, त्यो पोसिबल थिएन? सायद त्यो म पोलिटिक्सैमा आउँदिनँ थिएँ भन्ने मलाई लाग्छ। त्यस्तो परिस्थिति भएको सायद म पोलिटिक्स नै गर्दिनँ थिएँ होला। पोलिटिक्स मैले गरेको हेर्नुहोस्, मेडिकल साइन्स वाज अ भेरी एनलाइटिङ जब हो त्यो। इट्स भेरी सेटिस्फाइङ जब। कसैको अन्धो छ, आँखा अपरेसन गर्नु, गेट्स भिजन, त्योभन्दा ठुलो उसको मुस्कानले नै योर होल तर एउटा बिरामी आँखा भएको मानिसलाई दृष्टि प्रदान गर्ने जुन प्रोफेसनमा हुनुहुन्थ्यो, तपाईँ बिपी कोइरालाको छोरा भएको कारणले पोलिटिक्समा आकर्षित हुनुभयो वा तपाईँ ड्र्याग्ड हुनुभयो? एक किसिमले दुइटै हो। आकर्षित त पहिले अब पोलिटिकली चाहिँ नि देश र देशवासीको चाहिँ नि पोलिटिकल आँखा उपचार गर्ने जुन प्रोफेसनमा आउनुभयो नि, विच इज बेटर? अब यतातिर आएर त मलाई लाग्छ पोलिटिक्स हुन त अहिले पनि मलाई लाग्छ मेडिकल लाइन प्रोबब्ली इज द बेस्ट प्रोफेसन, यो के भन्छन्। तर अब पोलिटिक्समा आइसकेपछि यसलाई पनि अब मैले त स्वीकार्नै पर्यो। एन्ड आई हेभ टु डु बेटर एन्ड बेटर एन्ड बेटर। एज अ डक्टर मैले पनि आई ट्राइड माई बेस्ट टु डु द बेस्ट अफ सर्जरिज, उपचारमा पनि होइन।
लेटेस्ट ट्रिटमेन्टहरू दिनु सक्नु पर्ने थियो। अध्ययनरत थिएँ म। त्यस्तै गरी मैले अब पोलिटिक्समा पनि त्यही अनुसार हुनु पर्यो। आफ्नो चुस्त र दुरुस्त हुनु पर्यो। हेभ टु रिड अ लट, होइन, आफूलाई सक्षम बनाउन सक्नु पर्यो। जुन बेला पोलिटिक्स जोइन गर्नुभयो र आज जति टाइम तपाईँले ट्राभल गर्नुभयो पोलिटिक्समा, पोलिटिकली आर यु अ वाइजर म्यान? मच वाइजर, बट आई स्टिल have many things to learn. अब जाँदा जाँदै फाइनल प्रश्न, कङ्ग्रेस एउटा स्टलवर्थ लिडर्सहरूले सुसज्जित ऐतिहासिक पार्टी हो, जहाँ बीपी कोइराला हुनुहुन्थ्यो, गणेश मानजी हुनुहुन्थ्यो, महेन्द्र नारायण निधि हुनुहुन्थ्यो, त्यस्तै अन्य थुप्रै किसुनजी, गिरिजा बाबु, सुशील कोइराला। अब त्यसमध्ये केहीले सांसारिक जीवनबाट अलि टाढा रहनुभयो, उहाँहरू प्योरली डेडिकेटेड टु पोलिटिक्सै हुनुभयो। तर अधिकांश जति नाम लियो उनका छोरा नाति अझै पनि छन्, धेरैजना पोलिटिक्समै छन्। अब एकैछिन यो फ्यामिली लेगेसीवाला वा नामसँग गाँसिएको लेगेसीको पोलिटिक्सलाई अझै सेग्रिगेट गरौँ कोइरालास, तपाईँहरू नै युनाइटेड हुनुहुन्न, तपाईँ कसरी चाहिँ नि पार्टीको प्रेसिडेन्टका लागि आकाङ्क्षी हुनुभयो? होइन, अब हाम्रो बिचमा संवाद त हुन बाँकी नै छ र संवाद हुन्छ पनि, र भरसक हामी चाहिँ नि एउटै ठाउँमा उभिन्छौँ। सुजाता छे, शेखर दाई हुनुहुन्छ, सुजाता मेरो दिदी हुन्, उनको त स्वास्थ्यले नै चलाउन सक्दिनन् जस्तो लाग्छ मलाई। शेखर दाई एकजना हुनुहुन्छ, उहाँसँग पनि मैले संवाद त गर्नै पर्यो, होइन, दुवैजना उठेर त भएन। तसर्थ अब त्यो संवाद आउँदो दिनहरूमा म गर्नेछु। अनि बीपीका क्लोज साथी गणेश मानका पुत्र प्रकाश मान सिंह, उनीसँग त मेरो हरेक दिन संवाद नै भइरहन्छ। यो टुगेदर? यस, वी आर टुगेदर। एकजना निधिजी हुनुहुन्छ, विमलेन्द्र निधि, उहाँसँग पनि पहिलोचोटि के अरे अधिवेशनभन्दा पहिले हामी तिनैजना बसेका थियौँ। त्यो बेला कुरा भएको थियो र यतातिर आएर उहाँसँग कुरा हुन पाएको छैन। हुन त आजभन्दा 6 महिना पहिले उहाँले एक दिन बिहानै आएर मलाई के भन्नुभयो भने, तपाईँ पहिलो व्यक्ति हो जसलाई म भन्दैछु कि म सभापतिको लागि लड्दैछु भनेर। मैले उहाँलाई ल तपाईँलाई शुभकामना छ भनेर दिएँ। अनि उहाँले मैले भने मलाई किन पहिले भन्नुभयो त भन्दाखेरि, होइन, बिपीले नै मलाई बनाएको हो, उहीँको छोरोसँग गएर मैले यो भन्नु, मलाई म गर्वान्वित फिल गर्छु भनेर भन्नुभयो। त्यसैले मैले अनि तपाईँले आफ्नो मन बनाइसकेपछि विमलेन्द्रजीलाई पहिलो फोन गर्नुभयो कि भएन त? मैले त त्यो फोन गरेको छुइनँ। यसैबाट थाहा पाउनुहुन्छ उहाँले? अब सायद यसैबाट थाहा पाउनुहुन्छ होला। हस् त डाक्टर साहब, यहाँको यो नयाँ परिवर्तित अथवा संविधान ट्र्याकमा आएको भोलिपल्टै यहाँसँग कुराकानी गर्ने एउटा मौका जुर्यो। यहाँको पोलिटिकल एम्बिसन्सहरूका लागि र तपाईँले गर्न सक्ने नेपालमा पोलिटिकल कन्ट्रिब्युसन्सका लागि म तपाईँलाई हार्दिक शुभकामना दिन चाहन्छु। थ्याङ्क यू भेरी मच फर यर टाइम। धन्यवाद। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक,